नेपालमा आजकल सानो बिजनेसहरूको केही कमी छैन। उदाहरणको लागि श्यामलाई भेट्नुहोस्। श्यामले आफ्नो परिवार र छिमेकीहरूसँग मिलेर घरबाटै ढाकाको मास्कको बिजनेस सुरु गरेको छ। लकडाउनको बेला केही काम नभएर उसले नेपाली ढाकाको कपडाले घरमै मास्कहरू सिलाउँथ्यो र आफ्नो चिन्ने मान्छेलाई बेच्ने गर्थ्यो। बजारमा मास्कको माग धेरै भए तापनि कोभिडको कारण पसल खोल्न मिल्दैन थियो। त्यसकारण उसको व्यापार आफ्नै साथीभाइ र नातेदारमै सीमित रह्यो। कुनै पनि सानो बिजनेसको लागि एउटा भरपर्दो मार्केटप्लेसको ठूलो आवश्यकता हुन्छ। झन् अहिलेको जमानामा अनलाइन मार्केटप्लेस भए त अझै राम्रो। श्याम अहिले आफ्नो बिजनेसको लागि यस्तो मार्केटप्लेसको खोजीमा छ जसमा उसले ग्राहकहरूसँग सजिलै कुराकानी गरेर आफ्नो सामान बेच्न सक्छ। झिगु बजार नेपालको नयाँ अनलाइन मार्केटप्लेस हो जसमा पुरानोदेखि लिएर नयाँ सामान सजिलैसँग किनबेच गर्न सकिन्छ। यसको लागि jhigubazar.com मा जानुहोस् अथवा झिगु बजार एप डाउनलोड गर्नुहोस्। त्यसमा तपाईले गुगल, फेसबुक अथवा इमेलद्वारा रेजिस्टर गर्न सक्नुहुन्छ। यसको मोडर्न युजर इन्टरफेस प्रयोग गर्न एकदमै सजिलो छ। कुनै सामान बेच्नको लागि विज्ञापन पोस्ट गर्ने बटन थिचेर आफ्नो सामानको फोटोहरू अपलोड गर्नुहोस्। त्यसपछि सामानसँग मिल्ने ट्यागहरूदेखि लिएर सामानको मूल्य तथा अन्य विवरणहरू पनि लेख्नुहोस्। अनि आफ्नो सम्पर्क जानकारी राखेर एड पोस्ट गर्नुहोस्। तपाईको सामान राम्रो लागेमा ग्राहकहरूले तपाईलाई फोन अथवा मेसेजद्वारा सम्पर्क गर्नेछन्। यसमा भएको बिल्ट इन मेसेन्जरद्वारा ग्राहकहरूसँग सजिलै सामानको बारे कुराकानी गर्नुहोस् र बेच्नुहोस्। यसरी झिगु बजारद्वारा तपाईले सजिलैसँग सामान किनबेच गर्न सक्नुहुन्छ र आफ्नो सानो बिजनेसलाई ठूलो अनलाइन मार्केटप्लेसमा ल्याउन सक्नुहुन्छ। आजै झिगु बजार एप डाउनलोड गर्नुहोस् र आफ्नो अनुभवको प्रतिक्रिया हामीसँग कमेन्टद्वारा शेयर गर्नुहोस्।